हेलो नमस्ते यहाँहरू सबैलाई मेरो च्यानलमा स्वागत छ आज चाहिँ म यहाँहरूसँग सेयर गर्न गइरहेको छु मोमो कसरी बनाउन सकिन्छ हामीले घरमा सजिलो तरिकाले भनेर मोमोको रेसिपी चाहिँ यहाँहरूसँग म सेयर गर्न गइरहेको छु तर मेरो स्टाइलको रेसिपी हो यो मोमो बनाउन नआउने खासै व्यक्तिहरू कोही पनि हुनु होला तर म त्यति धेरै पर्फेक्ट पनि छैन एकदम प्रोफेसनल तरिकाले मोमो बनाउन आउँदैन तर पनि म यहाँसँग आज मोमोको रेसिपी सेयर गर्दैछु अब मोमो कसरी बनाउने भनेर चाहिँ सुरु गरौँ चाइनिज सामग्रीबाट मैले यहाँ लिएको छु मैदाको पिठो जसलाई चाहिँ हामीले सबै कुरा रेडी गर्नुभन्दा अगाडि मुसेर राम्रोसँग छोपेर राख्नुपर्छ मैले चाहिँ बिचमा थोरै पानी राखेर बिस्तारै बिस्तारै यसलाई माटेर डो बनाउँदैछु यहाँहरूले पनि यस्तै गर्न सक्नुहुन्छ एकैचोटि पानी राख्नु हुँदैन थोरै थोरै गरेर पानी राख्नु राख्नुभयो भने राम्रो डो बन्छ अब डो बनिसकेको छ यसलाई चाहिँ केही नभए पनि पन्ध्र बिस मिनट छोपेर राख्नुपर्छ यहाँ अब मैले हाम्रो ममको किमालाई चाहिँ कसरी रेडी गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँहरूसँग सेयर गर्न गइरहेको छु मैले लिएको छु यहाँ चिकन किमा अनि त्यसै गरी मसिनो पारेर काटेको प्याज मसिनो पारेर काटेको बन्दा अदुवा लसुन अनि धनियाँ अब मैले स्पाइसेसहरूमा लिएको छु नुन थोरै गरम मसला अनि अलि दुई चम्चा जति मोमो मसला त्यसपछि थोरै आमचुर पाउडर बेसार अनि जिराको धुलो अनि थोरै तेल पनि लिएको छु सानो चम्चाको दुई चम्चा अब यस्तो खालको एउटा भाँडा लिनुपर्छ जसमा चाहिँ म यो मासुको किमा हाल्दैछु अनि त्यसैपछि बन्दा पनि मसिनो पारेर काटेको भन्दा हाल्दैछु अनि मसिनो गरी काटिएको प्याज पनि राख्दैछु अदुवा अदुवा लसुनको पेस्ट धनिया अनि यो सबै स्पाइसेस पनि यहीँ हाल्दैछु त्यसपछि त्यो दुई चम्ची तेल पनि अब यसलाई चाहिँ राम्रोसँग सफा हातले चाहिँ राम्रोसँग मोल्नुपर्छ राम्रोसँग मोल्यो भने किमामा सबैतिर रा मसला राम्रोसँग लाग्छ त्यही भएर यसलाई एकदमै राम्रोसँग मोल्नुपर्छ यहाँहरूले देख्न सक्नुहुन्छ मैले कसरी मोलिरहेको छु अब यसलाई पनि एकछिन छोपेर रा राखौँ अब यता चाहिँ म मोमोको लागि तयार गर्दैछु रोटी अब यो ऱ्यापर तयार गर्नको लागि चाहिँ पिठोलाई राम्रोसँग मुसिसकेको पिठोलाई यसरी हामीले चार भागमा चाहिँ काट्नुपर्छ यहाँहरूले तिन भागमा पनि काट्न सक्नुहुन्छ यसरी काटिसकेपछि म एउटा लोहीलाई लिएर यसलाई राम्रोसँग एउटा रोटीको सेप दिन्छु यो पिठो मुस्न नक, बेल्नको लागि चाहिँ अलि ठुलो फराकिलो खालको ठाउँ चाहिन्छ चा। जस्तै यहाँहरूले आफ्नो किचन माथि पनि गर्न सक्नुहुन्छ यसपछि मैले यो रोटीलाई चाहिँ राम्रोसँग बेल्दैछु यहाँहरूले देख्न सक्नुहुन्छ अलि ठुलो आकारमा यसलाई बेल्नुपर्छ यो चाहिँ पिठो अलि धेरै राख्नुको कारण चाहिँ त्यो डेक्समा चाहिँ नलागोस् पिठो नअड्कियोस् भनेर हो अब यस्तो गोलो आकारको भाँडाले चाहिँ काट्नुपर्छ यो चाहिँ ऱ्यापर ठिकै अलि सानो खालको बनाएको छु मैले किनभने सानसानै मोमो बनाउनलाई यहाँहरूले चाहिँ आफ्नो हिसाबले गर्नु होला अब यसरी काट्दै गएपछि चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ कस्तो राम्रो राम्रो राम गोलो बनेको छ गोलो गोलो र्यापर रेडी भएको छ अनि बाँकी भएको पिठोलाई यसरी यहाँहरूले होला अब चाहिँ ऱ्यापर मात्र बाँकी भयो अब यसरी ऱ्यापरलाई लिएर चाहिँ हामीले फिलिङ राखेर यसलाई चाहिँ ऱ्याप गर्नुपर्छ यहाँहरूले देख्न सक्नुहुन्छ मैले फिलिङ राखेको छु मलाई राम्रोसँग मोमो र्याप गर्न आउँदैन मेरो यो फोर्थ टाइम हो घरमै मोमो बनाएको तर पनि मलाई राम्रोसँग जति प्र्याक्टिस गरे पनि मोमो ऱ्याप गर्न आएन तर ठिकै घरमा खानलाई हुने खालको ऱ्याप चाहिँ गर्छु है यहाँहरू कतिजना त प्रोफेसनल्ली नै यहाँहरूले राम्रोसँग ऱ्याप गर्न सक्नुहुन्छ त्यहाँ यहाँहरूले त्यसै गरी ऱ्याप गर्न सक्नुहुन्छ तर मलाई चाहिँ थी, त्यति राम्रोसँग मोमो ऱ्याप गर्न आउँदैन ठिकै खालको गर्छु तर पहिलो भन्दा दोस्रो दोस्रो भन्दा तेस्रो चाहिँ राम्रो हुँदै जान्छ यसरी सबै मोमोहरूलाई चाहिँ ऱ्याप गर्नुपर्छ हामीले फिलिङले हालेर म यो मोमो बनाउँदा यो फिलिङ देखेर यही फिलिङ नै खाइदिउँ खाइदिउँ जस्तो लागिरहेको थियो एकदमै मिठो बास्ना आइरहेको थियो मैले कम्तीमा पनि यो हामी फ्यामिलीमा तिनजना छौँ अब सबैलाई पन्ध्र पन्ध्रवटा पुग्ने खालको बनाएको छु यहाँले देख्न सक्नुहुन्छ मेरो हस्बेन्ड पनि मलाई हेल्प गर्दै हुनुहुन्छ तर उहाँलाई पनि राम्रोसँग ऱ्याप गर्न आउँदैन मोमो यसरी यहाँहरूले मोमो ऱ्याप गरिसकेपछि मैले यहाँ पानी पनि तताएँ पानी उम्लिसकेको छ अब मोमोहरू रेडी भइसकेको छ हाम्रो अब यसरी भाँडोमा चाहिँ अइल लगाउनुपर्छ चा किनभने मोमो चाहिँ त्यही नन्टासियस भन्नको लागि हो अब मोमोलाई चाहिँ स्टिम गर्नको लागि मैले भाँडोमा तेल लगाएँ अब यहाँ मोमो राख्छु यसरी मोमो राखिसकेपछि यहाँहरूले चाहिँ छोपेर मजाले पन्ध्र मिनट बिस मिनट जति पकाउनु भयो भने मोमो पाक्छ यहाँहरूले देख्न सक्नुहुन्छ अब मैले यहाँ पकाउन राखिसकेँ मोमो अब कम्तीमा नि बिस मिनट यसलाई म यहीँ पकाउन छोड्छु अब म अचार रेडी गर्दैछु मैले यहाँ तेलमा ज्वानो मेथीहरू फुराएर रातो खुर्सानी लसुन प्याज हालेर एकछिन फ्राई गर्दैछु एकछिन प्याजलाई रातो हुन दिनुपर्छ त्यसपछि गोलबेडा राख्ने यो चाहिँ अलि सजिलो तरिका हो हामी त्यति धेरै पिरो अमिलोहरू खाँदैनौँ त्यही भएर मैले चाहिँ थोरै खुर्सानी राखेको छु अब यसमा बेसार पनि राख्नु पर्यो जिरा स्वादअनुसार नुन त्यसपछि यसलाई राम्रोसँग चलाउने अब पाकिसकेको छ यो यसमा धनियाँ राख्ने धनियाँले चाहिँ एकदम मिठो टेस्ट दिन्छ फ्लेम अफ गरिदिनुहोस् अनि यसलाई चाहिँ ब्लेन्डरमा हालेर ब्लेन्ड गर्नुपर्छ मैले थोरै अमिलोको लागि लप्सीको धुलो अनि तिल पनि राखेको छोप हाल तिलको छोप राखेर रा अचार बनाउँदैछु ममको यो अचार एकदमै मिठो हुन्छ प्लिज ट्राई गर्नुहोस् देख्न सक्नुहुन्छ यहाँले अचारको टेक्स्चर कस्तो भएको छ एकदमै हिमी बनेको छ अचार को हाम्रो मोमो पनि पाकेर रेडी भइसकेको छ अब मोमो खानको लागि रेडी हुन्छौँ हेर्न सक्नुहुन्छ यहाँहरूले मोमो अचार वाव मोमो पाकेर रेडी भइसकेको छ ल म चाहिँ खानातिर लागेँ है त यहाँहरूलाई मेरो च्यानलमा यस्तै नयाँ नयाँ रेसिपी हेर्नु मन छ भने प्लिज मेरो च्यानल